यो भिडियो कोभिड-19 र खानपान सम्बन्धी जानकारीमूलक भिडियो हो। अन्त्यसम्म हेरी पूर्ण लाभ लिनुहोला। सन् 2019 मा चीनको वुहानबाट सुरु भएको नयाँ कोरोना भाइरस कोभिड-19 विश्वव्यापी महामारीको रूपमा फैलिएको छ। यो भाइरस श्वास-प्रश्वासको माध्यमबाट सर्ने रोग हो। संक्रमित व्यक्तिले खोक्दा, हाच्छिउँ गर्दा, नाक वा मुखबाट निस्कने छिटाको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दछ। हाच्छिउँ आउनु, खोकी लाग्नु, मुख सुक्खा हुनु, ज्वरो आउनु, जिउ दुख्नु, श्वास फेर्न गाह्रो हुनु, गन्ध हराउनु आदि कोरोनाका लक्षणहरू हुन् भने कतिपयमा लक्षणहरू नदेखिन पनि सक्दछन्। हाल देखिएको कोभिडको नयाँ भेरिएन्टले फोक्सोको कार्यक्षमतामा ठूलो असर पुर्याई निमोनिया देखिने तथा शरीरमा अक्सिजनको मात्रा एक्कासी घट्न गई स्थिति अति गम्भीर बनेको पाइएको छ। कोभिड-19बाट आफू र अरूलाई सुरक्षित राख्न के गर्ने? कम्तीमा आफू र अरूबीच 1 मिटर दूरी राख्ने, बन्द स्थान, भिड वा घनिष्ठ सम्पर्क संलग्न भएको ठाउँमा नजाने, मास्कको अनिवार्य तथा सही प्रयोग गर्ने, सफा खानेपानीको प्रयोग र व्यक्तिगत सरसफाइमा विशेष ध्यान दिने, साबुनले बारम्बार हात धुने गरौँ, दैनिक योग तथा घरभित्रै गर्न सक्ने सामान्य व्यायामहरू गर्ने, नियमित श्वास-प्रश्वास सम्बन्धी व्यायामहरू जस्तै प्राणायाम गर्ने गरौँ। तनाव, चिन्ता, डर, नैराश्यताको कारण हाम्रो शरीरको प्रतिरक्षा प्रणालीलाई कमजोर बनाई संक्रमण हुने तथा सोबाट मुक्त हुन समय लाग्ने भएकोले तनाव व्यवस्थापन गरौँ। मानसिक रूपले आफूलाई मजबुत बनाउनु उत्तिकै जरुरी भएकोले आफ्नो मनोबल उच्च राखौँ। दैनिक 6 देखि 8 घण्टा निद्रा लिने गरौँ। कोभिड विरुद्धको खोप लगाऊ। आधिकारिक स्रोतबाट आएका समाचार र सुझावलाई मात्र लागू गरौँ। कोभिड संक्रमित भएपछि डाक्टरको सल्लाह लिएर अघि बढौँ। प्रतिरक्षा क्षमता अभिवृद्धि गर्ने खालका खानाहरू, सन्तुलित आहार उपभोग गर्ने र प्रतिरोधात्मक क्षमता बढाउने पौष्टिक तत्त्वहरू खाने गरौँ। हाइड्रेटेड रहने यानि कि शरीरमा पानीको मात्रा कम हुन नदिउँ। चुरोट, सुर्तीजन्य पदार्थहरू तथा मद्यपानबाट आफूलाई टाढा राखौँ। मधुमेह, उच्च रक्तचाप, मुटु रोगी, मृगौला रोगी जस्ता रोगीहरूले विशेष ध्यान राखौँ। कोभिड लाग्नु अगावै होस् वा पछाडि, पोषणको सही ज्ञान हुनु र आफ्नो दैनिकीमा लागू गर्नु अपरिहार्य छ। कोभिडबाट बच्न उच्च पोषण स्थितिको साथै हेल्दी वेट, स्वस्थ तौल अनि पेटको गोलाइ सही राख्नु पर्दछ। संक्रमित भई आइसोलेसनमा बस्नुहुनेहरूले स्वास्थ्य स्थितिमा शीघ्र सुधार ल्याउन उच्च पोषण स्थिति कायम राख्नु अत्यावश्यक छ। उच्च पोषण स्थितिको कारण व्यक्तिमा प्रतिरक्षा शक्ति सबल भई निरन्तर हुने संक्रमणबाट जोगिन मद्दत पुग्दछ। पर्याप्त मात्रामा खानेकुराहरू खानु भएन भने शरीरमा आवश्यक शक्तिको लागि मांसपेशीहरू बढी प्रयोग हुन्छन् र प्रोटिनको सही उपयोग हुँदैन। तपाईले लिने औषधिको शीघ्र असरको लागि पोषिलो खानपानको अत्यन्त जरुरी छ। यतिखेर खाना पनि औषधि नै सम्झी स्वादिलो बनाई खान सक्नु पर्दछ। अनावश्यक हल्लाको पछि लागि स्वास्थ्य स्थिति बिगार्ने काम नगरौँ। सुस्वास्थ्यका लागि हामीले कस्तो खानेकुराहरू खानु पर्दछ त? हामीले प्रत्येक दिन खाने खानामा शरीरको वृद्धि तथा विकास, मर्मत तथा सम्भार, रोग व्याधिबाट संरक्षण दिने, प्रतिरोधात्मक क्षमता बढाउने, दैनिक कामहरू सुचारू गर्न आवश्यक ऊर्जा प्रदान गर्ने विभिन्न पौष्टिक तत्त्वहरू भएको सन्तुलित भोजन खानु पर्दछ। एकै प्रकारको खानाले शरीरलाई चाहिने विभिन्न पौष्टिक तत्त्वहरू प्राप्त गर्न असम्भव छ। शरीरलाई चाहिने विभिन्न पौष्टिक तत्त्वहरू यस प्रकार रहेका छन्। शरीरलाई शक्ति दिने खानेकुराहरूमा कार्बोहाइड्रेट र चिल्लो पदार्थ पर्दछ भने शरीर वृद्धि गर्ने र तन्दुरुस्त गर्ने प्रोटिन हो। त्यस्तै हामीलाई रोगबाट बचाउ गर्ने भिटामिन, खनिज पदार्थ पर्दछ भने पानी पनि हाम्रो शरीरलाई आवश्यक पर्ने तत्त्व हो। हाम्रो शरीरलाई चाहिने गैर पौष्टिक तत्त्वहरू पनि रहेका छन्, जस्तै डायटेरी फाइबर यानि कि रेसादार खानेकुराहरू अनि अरू रहेका छन् एन्टिअक्सिडेन्ट र फाइटोकेमिकल। यस्ता तत्त्वहरूले हाम्रो शरीरमा हुन जाने विभिन्न नकारात्मक असरहरूबाट बचाउ गर्दछ। अब हामी कुरा गरौँ
सन्तुलित भोजनको एउटा पाटो कार्बोहाइड्रेटका बारेमा। कार्बोहाइड्रेट हाम्रो खानाको मुख्य भाग हो। हामीले विभिन्न अन्नहरू जस्तै चामल, गहुँ तथा तिनबाट बनेका पदार्थहरू, मकै, फापर, कोदो, उवा, कागुनो, चिनो, कन्दमूलहरू, आलु, सकरखण्ड, पिँडालु, तरुल, गिट्ठा आदि र विभिन्न खालका फलफुलहरू साथै चिनी, सक्खर, मह आदिमा पनि कार्बोहाइड्रेट पाउन सक्दछौँ। हामीले कार्बोहाइड्रेट खाँदा याद राख्नुपर्ने कुराहरू यस प्रकार रहेका छन्। विभिन्न अन्नमा पाइने पौष्टिक तत्त्वहरू फरक फरक हुने भएकोले एकै प्रकारको भन्दा पनि थरी थरी किसिमका अन्नहरू प्रयोग गर्नुपर्दछ। आलु, सकरखण्ड, पिँडालु, तरुलमा पनि विभिन्न पौष्टिक तत्त्वहरू पाउने भएकोले अन्नको सट्टा प्रयोग गर्न सकिन्छ। धेरै प्रशोधित मैदाले बनाइएका खानेकुराहरूलाई आफ्नो आहार नबनाउनुहोस्। कार्बोहाइड्रेट हामीले कति मात्रामा खाने? कार्बोहाइड्रेट बढी भएका खानेकुराहरू आवश्यकताभन्दा बढी उपभोग गर्दा मोटाउने तथा इन्सुलिन रेजिस्ट्यान्सको अवस्था सिर्जना हुन्छ। रगतमा कार्बन डाइअक्साइडको मात्रा बढाइदिन्छ। कोभिडको उपचारमा प्रयोग हुने स्टेरोइडले रगतमा ग्लुकोजको मात्रा बढाउन सक्ने भएकोले अन्न तथा अन्य कार्बोहाइड्रेट बढी भएका खानेकुराहरूको प्रयोग कम गर्नुपर्दछ। हाम्रो थालको 1/4 भाग मात्र अन्नले ओगट्ने गरौँ। अब हामी सन्तुलित भोजनको अर्को पाटो प्रोटिनका बारेमा कुरा गरौँ। आहारमा प्रोटिनको कमीले रोग प्रतिरोधात्मक क्षमतालाई कमजोर पार्दछ र मानवमा संक्रामक रोगहरूको सम्भाव्यता बढाउँदछ। कोभिडका बिरामीहरूले खानामा प्रोटिनको मात्रालाई बढाउनु पर्दछ। हाल देखिएको फोक्सो तथा श्वास प्रश्वास सम्बन्धी समस्याको निराकरण तथा फोक्सोको कोशिकाहरूलाई पुनर्जीवित गराउन पर्याप्त मात्रामा प्रोटिनयुक्त खानेकुराहरू आवश्यक पर्दछ। प्रोटिन कति मात्रामा खाने? हाम्रो थालको 1/4 भाग प्रोटिन भएको खानाले ओगट्ने गर्नुपर्दछ। खानामा प्रोटिनको मात्रालाई हामीले कसरी बढाउन सकिन्छ? दाल, गेडागुडी, दूध, अन्डा, मासु आदि विभिन्न प्रकारले प्रयोग गर्न सकिन्छ। पिठोमा चना वा भटमासको पिठो मिसाउन सकिन्छ। रोटी बनाउँदा पिठो दूध वा दहीले मुस्न सकिन्छ। फलफुलसँग विभिन्न प्रकारका बदाम, दूध, दही मिसाएर खान सकिन्छ। अन्डा, मासु, माछा, टोफु, पनिर, न्युट्रेला आदि प्रयोग गरेर विभिन्न परिकारहरू बनाउन सकिन्छ, जस्तै अन्डा बारा, किमा रोटी, पनिरको मोमो, अन्डा चिउरा आदि। पाउरोटीमा पिनट बटर लगाउन सकिन्छ। दुधमा धुलो दुध, बदाम, प्रोटिन पाउडर आदि मिसाउन सकिन्छ। तरकारी, गुन्द्रुक पकाउँदा गेडागुडी मिसाउन सकिन्छ। हाम्रो खानामा हुनुपर्ने अर्को पौष्टिक तत्त्व रहेको छ चिल्लो पदार्थ। हामीले चिल्लो पदार्थ घिउ, तेल, मक्खन, बदाम, काजु, ओखर, पेस्ता, दूध तथा दुधजन्य पदार्थहरू, फुलको पहिलो भाग, माछा, मासु, तिल, आलस, एभोकाडो आदिबाट पाउन सक्दछौँ। चिल्लो पदार्थहरू छनौट गर्दा हामीले निम्न बुँदाहरूमा ध्यान राख्नुपर्दछ। एकै प्रकारको भन्दा पनि फरक फरक तेल प्रयोग गर्न सकेमा शरीरलाई अत्यावश्यक फ्याटी एसिडको सन्तुलन राख्नुका साथै प्रतिरोधात्मक क्षमता बढाउन आवश्यक चिल्लोमा घुलिने भिटामिनको शोषणमा मद्दत पुग्दछ। तेल पुनः प्रयोग गर्दा ट्रान्सफ्याटमा परिणत भइसक्ने भएकाले त्यस्ता तेलहरूमा बनाएका खानेकुराहरू खाँदा सतर्क रहनु पर्दछ। आवश्यक मात्रामा चिल्लो पदार्थ भएका खानेकुराहरूको प्रयोगले शरीरको लागि आवश्यक ऊर्जा प्राप्त हुनुको साथै शरीरमा कार्बन डाइअक्साइड कम जम्मा हुन जान्छ र हामीलाई सास फेर्न सजिलो हुन्छ। तसर्थ खाना पकाउँदा बिना तेल नभई आवश्यक मात्रामा स्वस्थकर तैलीय पदार्थ प्रयोग गर्नुपर्दछ। तेल, घिउको अतिरिक्त बदाम, काजु, ओखर, आल्मोन्ड, तिल, आलस आदि ठिक मात्रामा प्रयोग गर्ने गरौँ। यसले शरीरलाई आवश्यक तथा शरीरभित्र नबन्ने ओमेगा 3 फ्याटी एसिडको आवश्यकतालाई पुरा गर्दछ। चिल्लो पदार्थ हामीले कति मात्रामा खाने? दैनिक 3 देखि 4 चिया चम्चा तेल, घिउको अतिरिक्त 12 देखि 15 वटा बदाम, आल्मोन्ड वा काजु वा अन्य नट्सहरू प्रयोग गर्ने गरौँ। अर्को पौष्टिक तत्त्व रहेको छ भिटामिन र खनिज पदार्थ। भिटामिन र खनिज पदार्थले हाम्रो शारीरिक र मानसिक विकासको साथै शरीरलाई विभिन्न रोग व्याधिबाट बचाई सुरक्षित राख्दछ।
प्रतिरोधात्मक क्षमता वृद्धि गर्न प्रशस्त मात्रामा भिटामिन र खनिज पदार्थहरू युक्त सन्तुलित भोजन कोभिडका बिरामीहरू तथा स्वस्थ रहन चाहने सबैले खानुपर्दछ। हाम्रो थालको आधा भाग विभिन्न प्रकारका सागसब्जीहरूले ओगट्ने र कम्तीमा दैनिक एक फलफुल खानुपर्दछ। प्रतिरोधात्मक क्षमता बढाउने पौष्टिक तत्त्वहरू भिटामिन ए, भिटामिन डी, भिटामिन ई, भिटामिन सी, फोलिक एसिड, भिटामिन B12, पाइरोक्सिन, सेलेनियम, जिङ्क, आइरन आदि रहेका छन्। भिटामिन ए दृष्टि तथा शरीरको प्रतिरक्षा प्रणालीलाई मजबुत बनाउन अत्यन्त आवश्यक छ। यसको कमीले प्रतिरोधात्मक क्षमता कम भई सङ्क्रमण हुने सम्भावना रहन्छ। भिटामिन ए हामीले पहेँलो फलफुल, हरियो सागपात, माछा मासुमा पाउन सक्दछौँ। पौष्टिक तत्त्व रहेको छ भिटामिन डी। भिटामिन डीको मुख्य स्रोत सूर्यको किरण हो। सूर्यको किरणबाट भिटामिन डी पाउनको लागि गोरो वर्णको मान्छेले 20 मिनेट र कालो वर्णको मान्छेले 30 देखि 40 मिनेट हप्ताको 3 देखि 4 पटक बस्नुपर्ने हुन्छ। भिटामिन डी बढी सोच्नका लागि शरीरको 18% भाग विशेष गरी हात र अनुहार खुल्ला राख्नुपर्दछ। भिटामिन डी शरीरमा क्याल्सियम शोषण गरेर हड्डी मजबुत बनाउन आवश्यक छ। भिटामिन डीको कमीले शरीरको प्रतिरक्षा प्रणाली कमजोर भई सङ्क्रमण हुने सम्भावना रहन्छ। विभिन्न देशहरूमा गरिएको अनुसन्धानले कोभिड सङ्क्रमित व्यक्तिहरूमा भिटामिन डीको कमी देखाएको छ। भिटामिन डीको मुख्य स्रोत सूर्यको किरण हो भने हामीले खानाहरू जस्तै अन्डाको पहिलो भाग, माछा, च्याउ आदिबाट पनि भिटामिन डी पाउन सक्दछौँ। हाम्रो शरीरको प्रतिरक्षा प्रणाली बलियो बनाई रोगहरू विरुद्ध लड्न मद्दत पुर्याउने अर्को पौष्टिक तत्त्व रहेको छ भिटामिन सी। भिटामिन सी एन्टिअक्सिडेन्टको प्रमुख स्रोत हो जसले शरीरको कोशिकाहरू नष्ट हुनबाट बचाउँछ। हाम्रो शरीरमा प्रतिरोधात्मक क्षमता वृद्धि गर्न आवश्यक अन्य तत्त्वहरूमा भिटामिन ई, भिटामिन B6, भिटामिन B9, भिटामिन B12, जिङ्क र सेलेनियम पर्दछन्। भिटामिन ई हामीले ओखर, पेस्ता, आलस, सिडहरूबाट बनेका तेल, भिटामिन B6 हामीले पूर्ण अन्न, दाल, गेडागुडी, नट्स, अन्डा, मासु, कलेजो, हरियो सागपात। त्यसरी नै भिटामिन B9 हामीले पूर्ण अन्न, दाल, गेडागुडी, नट्स, फलफुल, विभिन्न हरिया तरकारीहरू। भिटामिन B12 कलेजो, मासु, माछा, अन्डा, दुध, चिज। त्यसरी नै जिङ्क हामीले पूर्ण अन्न, दाल, गेडागुडी, समुद्री माछा, कलेजो र सेलेनियम हामीले पूर्ण अन्न, दाल, गेडागुडी, अन्डा आदिबाट पाउन सक्दछौँ। यस्ता पौष्टिक तत्त्वहरू हामीले सही मात्रामा खाए हाम्रो शरीरलाई फाइदा पुग्दछ भने कोभिड लाग्ने डरले वा कोभिड लागे पश्चात आजभोलि भिटामिन र मिनरल सप्लिमेन्ट खाने प्रचलन अत्यधिक बढेको पाइन्छ। यस्ता सप्लिमेन्टहरू कोभिडका बिरामीका लागि फाइदाजनक हुन सक्दछ, तर परामर्श बिना अनावश्यक र अति धेरै मात्रामा सेवन गर्दा शरीरमा प्रतिकूल असर पर्न जान्छ भने कोभिड नलागेका व्यक्तिहरूले कुनै विशेष अवस्था बाहेक यस्ता सप्लिमेन्टहरू खानु उचित हुँदैन। प्रोबायोटिक्स यस्ता जीवाणुहरू हुन् जसले हाम्रो आन्द्रामा लाभदायक जीवाणुहरूको सङ्ख्यालाई सुरक्षित राखी प्रतिरोधात्मक क्षमता बढाउने गर्दछन्। प्रोबायोटिक्स भएका पदार्थहरू नियमित प्रयोग गर्दा शरीरमा हानिकारक जीवाणुहरूको वृद्धिलाई रोकी आन्द्रालाई स्वस्थ राख्ने गर्दछ। प्रोबायोटिक्स हामीले दही, गुन्द्रुक, अचार, किम्ची आदिमा पाउन सक्छौँ। अब हामी कुरा गरौँ मरमसलाहरूको बारेमा। दैनिक रूपमा हामीले खाना पकाउँदा प्रयोग गरिने मरमसलाहरूमा भाइरसको सङ्क्रमण विरुद्ध लड्ने तत्त्व पाइन्छ, तसर्थ नियमित ठिक मात्रामा प्रयोग गर्नुपर्दछ। नियमित प्रयोग गर्न सकिने मरमसलाहरू बेसार, जिरा, धनियाँ, लसुन, अदुवा, ज्वानो, मेथी, दालचिनी, ल्वाङ, तेजपात आदि हुन्।
हामीले हाम्रो खानेकुराहरूमा रेसादार खानेकुराहरूको प्रयोग बढाउनु पर्दछ। यसका स्रोतहरू रहेका छन् टुसा उमारेको दाल तथा गेडागुडी, बोक्रा सहितको दाल तथा गेडागुडी, खस्रोपन बढी भएका अन्नहरू, अत्कल्चो गरी पकाएको सागसब्जी तथा काँचो सागसब्जीहरू। यस्ता खानाहरूले हाम्रो पाचन नलीलाई स्वस्थ राखी कब्जियतबाट बस्न तथा पाचन अङ्ग स्वस्थ कायम राखी प्रतिरोधात्मक क्षमता बढाउने गर्दछ। दैनिक 2 देखि 3 लिटर पानी जलयोजनका लागि हामीले पिउनु आवश्यक छ। पानी पिउनाले शरीरमा भएको विकारलाई बाहिर निष्कासन गर्न, कब्जियतबाट बस्न मद्दत पुग्दछ। पानीको मात्रा कम भएमा कफ बाक्लो भएर सास फेर्न कठिन हुन सक्दछ। स्वच्छ पानीको विकल्प अन्य पेय पदार्थहरू हुन सक्दैन, तर पानी पिउँदा शारीरिक अवस्थालाई विचार राख्नु पर्दछ। गम्भीर बिरामीहरूले धेरै खाना खान नसक्ने अवस्थामा थोरै खानाबाट बढी शक्ति तथा पोषणयुक्त खानेकुराहरू समावेश गर्नुपर्दछ। पर्याप्त मात्रामा अक्सिजन प्राप्त गर्न सकोस् भन्ने उद्देश्यले यदि बिरामीले अक्सिजन मास्क वा केनुला लगाइराख्नु भएको छ भने खाना खाँदा पनि ननिकाल्नुहोस्। समय समयमा अक्सिजनको स्याचुरेसन लेभल जाँच गर्ने गर्नुपर्दछ। श्वास प्रश्वास सम्बन्धी व्यायाम नियमित रूपमा गर्नुपर्दछ। दैनिक खानामा भात वा रोटी मात्र भन्दा विभिन्न प्रकारका अन्नहरू प्रयोग गर्ने गरौँ। प्रत्येक छाकमा दाल, गेडागुडी खाने गरौँ। माछा सके 3-4 पिस मासु अथवा एउटा अन्डा खाने गरौँ। दैनिक 2 देखि 3 ग्लास दुध सेवन गर्ने गरौँ। दैनिक कम्तीमा 1 थरी फलफुल लिए भिटामिन सी को आवश्यकता पूरा गर्न सकिन्छ। प्रशस्त मात्रामा विभिन्न प्रकार तथा रङ्गी बिरङ्गी सागसब्जीहरू समावेश गर्ने गरौँ। विभिन्न थरीका तेल, घिउ अनि नट्स आदि ठिक्क मात्रामा प्रयोग गरौँ। प्रत्येक छाकको खानामा आवश्यक सबै समूहका खानेकुराहरू समावेश गर्नुपर्दछ। औषधि सन्तुलित भोजनको विकल्प होइन। त्यसरी नै नुन तथा नुनिलो खाद्य पदार्थ कम गरौँ। चिनी तथा चिनीजन्य खाद्य पदार्थको प्रयोग नगरौँ। प्रशोधित तथा अति प्रशोधित खानेकुराहरूबाट टाढा रहौँ। खानेकुराहरू खानुभन्दा अगाडि खाना हाम्रो स्वास्थ्यको लागि राम्रो हो होइन भन्ने कुरा जानकारी राख्नुपर्दछ। प्रत्येक खानेकुराहरूलाई विश्लेषण गरेर शरीरलाई फाइदाजनक हो होइन थाहा पाउन आवश्यक हुन्छ। खाद्य पदार्थको सानो जानकारी तथा चासोले भविष्यमा आउन सक्ने प्राणघात रोगहरूबाट बच्न सकिन्छ। स्वस्थकर सोच छ सन्तुलित भोजन, सकारात्मक सोच, उच्च मनोबल, आत्मविश्वास तथा अनुशासित जीवनशैली अपनाउँदै यस पालीको कोभिड-19 को सङ्क्रमणलाई परास्त गरौँ।